एक बङ्गालका राजा जसले नेपाल उपत्यकामा आक्रमण गरेको इतिहासमा उल्लेख गरेको पाइन्छ। उनी करिब 20,000 सेना लिएर काठमाडौँ आएका थिए। उनको उद्देश्य थियो लुट्ने, बिगार्ने र भत्काउने। इतिहास शिरोमणि बाबुराम आचार्यले 14 शताब्दीमा भारतका एक सुल्तानले त्यति बेलाको नेपाल उपत्यकामा आक्रमण गरेको वर्णन यसरी गरिएको छ। सुल्तानको फौज फर्कदासम्म सहर पुरै ध्वस्त रहेको थियो। उपत्यकाका बासिन्दाहरू घरबार विहीन जस्तै भइसकेका थिए र सयौँ वर्ष लगाएर बनाइएका सम्पदाहरू भग्नावशेषमा परिणत भएका थिए। आजको भिडियोमा हामी नेपाल उपत्यकामा आक्रमण गर्ने शम्सुद्दिन छिन इलियासको बारेमा प्रस्तुत गर्दछौँ। त्यसैले यो भिडियोलाई लाइक गर्नुहोला। बङ्गालका राजा शम्सुद्दिनले खिल्जीको अवसानको करिब 33 वर्षपछि विक्रम सम्वत 1839 नेपाल उपत्यकामा आक्रमण गरेको ऐतिहासिक दस्तावेज देखिएका छन्। उनी एकीकृत बङ्गालका प्रथम सुन्ताल थिए। उनले स्थापना गरेको शाही वंशले बङ्गालमा 125 वर्ष राज्य गर्यो। शम्सुद्दिनले भारतीय उपमहाद्वीपका थुप्रै राज्यहरूमा आक्रमण गरेका थिए। इतिहासकारहरूका अनुसार शम्सुद्दिनले केही समय खिल्जी वंशका लागि पनि काम गरेका थिए, तर पछि बङ्गाललाई एकीकृत र स्वतन्त्र घोषणा गर्दै त्यहीँ गएर सिंहासनमा बसे। यिनै बङ्गालका सुल्तान शम्सुद्दिनले काठमाडौँ उपत्यकामा आक्रमण गरेका हुन्। आक्रमण गर्नुको प्रमुख उद्देश्य थियो यहाँको धन सम्पत्ति लुट्नु। राजा शम्सुद्दिनको राजधानी हाल भारत पश्चिम बङ्गालको मालदा जिल्लामा थियो। त्यहाँबाट करिब 850 किलोमिटर टाढा रहेको काठमाडौँमाथि आक्रमण गर्नुको एकमात्र उद्देश्य थियो सुन। इतिहास शिरोमणि आचार्यका अनुसार त्यस समयमा बङ्गालमा बौद्ध धर्मावलम्बीहरूले स्वयम्भूको दर्शन गर्न आउँथे। त्यस्तै हिन्दू धर्मावलम्बीहरू शिवरात्रिको बेला पशुपतिनाथको दर्शन गर्ने गर्दथे। काठमाडौँका मन्दिर र चैत्यहरू सुनौला देखिन्थे। जलप लगाएका गजुरहरू देख्दा पनि उनीहरूलाई सुनले नै बनाएको जस्तो आभास मिल्थ्यो। नेपाल साँच्चैकै धनी रहेछ। खबर तीर्थयात्रीहरूले नै राजाको कानसम्म पुर्याए। त्यसपछि शम्सुद्दिनको सेना बङ्गालबाट हरिहरपुर, सिन्धुलीगढी र भक्तपुर हुँदै काठमाडौँ उपत्यका आएको थियो। विक्रम सम्वत 1824 कान्तिपुरका अन्तिम मल्ल राजा जयप्रकाश मल्लले पृथ्वीनारायण शाह विरुद्ध लड्न सैनिक सहयोग मागेका बेला इस्ट इन्डिया कम्पनीले मेजर किन्लाको नेतृत्वमा पठाएको एक टुकडी पनि यही रुटबाट काठमाडौँमा प्रवेश गरेको कुरा इतिहासमा उल्लेख गरिएको छ। शम्सुद्दिनको सेना उपत्यकामा प्रवेश गर्दा यहाँ राजनैतिक खिचातानीको लामो श्रृङ्खला चलेको थियो। पश्चिममा खस राज्यहरू, दक्षिणमा तिरौतबाट बारम्बार आक्रमण भइरहन्थ्यो काठमाडौँ उपत्यकामा। शम्सुद्दिनको आक्रमणको करिब 300 वर्ष अघिसम्म आइपुग्दा नेपाल उपत्यकामा दुई शक्ति केन्द्र विकसित भएका थिए, एउटा कान्तिपुर र अर्को भक्तपुर। कान्तिपुरमा ठाकुरी वंशको राज्य रहेको थियो भने भक्तपुरमा सिमरनगढका राजा हरिहर सिंहदेवका सन्ततिले शासन गर्दै आएका थिए। सोही बेला कान्तिपुरका राजा जय राजादेवलाई दुवै राज्यले आफ्नो पनि राजा मानेको केही इतिहासकारहरूको ठम्याइरहेको छ। भक्तपुरकी रानी देवलदेवीले जय राजादेवलाई राजा बनाउन आफ्ना बुबा पशुपति मल्ललाई नै बन्दी बनाएकी थिइन्। त्यसैले देवलदेवीको हैकम दुवै राज्यमा चल्दथ्यो। उनले आफ्नी नातिनी रजलदेवीलाई उपराज नियुक्ति गरेकी थिइन्। शम्सुद्दिनको सेनाले उपत्यकाका सबै प्रमुख चैत्य र मन्दिरहरूमा आक्रमण गर्यो। आक्रमण सुरु भएपछि सहरका सबै मानिसहरू जङ्गलतिर भागे। 21 माघमा सुरु भएको आक्रमणको पहिलो दिन भक्तपुरमाथि हमला भएको थियो। दोस्रो दिन सुल्तानको सेनाले स्वयम्भूलाई निशाना बनायो। शम्सुद्दिनसित करिब 20,000 सेना रहेको अनुमान इतिहासकारहरूको छ। स्वयम्भू र भक्तपुर बिचको दूरी करिब 4 कोस जति रहेको छ र यी दुई स्थानमा दुवैतिर एकैचोटि आक्रमण गर्न कम्तीमा 20,000 सेना चाहिने तर्क इतिहासकार बाबुराम आचार्यको रहेको छ। कतिपय अनुसन्धानकर्ताहरूले भने राजा जय राजादेवको दरबार पनि जलाएको थियो र त्यहाँ रहेका राजाको मृत्यु समेत भएको दावी गर्दछन्। भक्तपुरमा सुल्तानको सेनाले ठुलै सङ्ख्यामा हताहती गराएको स्वयम्भूमा फेला परेको 14 शताब्दीको शिलालेखमा उल्लेख गरिएको छ। तर कति सङ्ख्यामा हताहती भयो भन्ने तथ्य कतै खुलेको छैन। आक्रमणका कारण पशुपतिनाथ मन्दिरमा पनि ठुलै क्षति भएको थियो। शम्सुद्दिनको सेना उपत्यकामा कति समय बस्यो यस प्रश्नको जवाब इतिहासका पानाहरूमा कतै भेटिँदैन। तर आक्रमणकारी फौज धेरै दिन भने यहाँ नबसेको अनुमान रहेको छ। इतिहास शिरोमणि आचार्यका अनुसार बङ्गालको गर्मीमा बस्ने गरेका सुल्तानका सैनिकहरू काठमाडौँको जाडोमा सायद टिक्न सकेनन् होला। उपत्यकावासीको कडा प्रतिवादपछि शम्सुद्दिन आफ्ना सैनिकसहित बङ्गाल फर्किएको अनुमान पनि इतिहासकारहरूको रहेको छ। शम्सुद्दिन र देवलदेवी बीच कुनै प्रकारको सन्धि भएर युद्ध टुङ्गिएको अभिलेख पनि कतै फेला परेको छैन।
शम्सुद्दिनले उपत्यकामा ठूले हार भोग्नु परेको र उनका शाही इतिहासकारहरूले त्यस विषयलाई अभिलेखीकृत नगरेको हुन सक्ने ठम्याई इतिहासकारहरूको रहेको छ। किनभने बङ्गालमा भेटिएका दस्तावेजहरूमा पनि शम्सुद्दिनले काठमाडौँ उपत्यकामा आक्रमण गरेको चर्चा कतै उल्लेख गरिएको छैन। शम्सुद्दिन पछिका सुल्तानहरूले उपत्यकामा आक्रमण गरेको पनि कतै देखिँदैन। शम्सुद्दिन फर्किएपछि राजा जय राजदेवका छोरा जय अर्जुन देवले सिंहासन सम्हालेका थिए। जय अर्जुन देवले नै शम्सुद्दिनले भत्काएका मन्दिर र चैत्यहरूको पुनर्निर्माण गर्न लगाएको मानिन्छ। पुनर्निर्माणका लागि पैसा जुटाउने क्रममा राजाले पशुपतिनाथको ढुकुटी पनि उपयोग गरेको पाइएको छ। त्यस्तै गरेर तत्कालीन मन्त्री रणशक्ति मल्लका छोरा राजहर्षले स्वयम्भू महाचैत्यको पुनर्निर्माण गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरेका थिए भन्ने कुरा पनि इतिहासमा उल्लेख गरिएको छ। शम्सुद्दिनको आक्रमणको 100 वर्षपछि काठमाडौँमा युद्धको कुनै निशान बाँकी थिएन। सबै चैत्य मन्दिर र घरहरूको पुनर्निर्माण भइसकेको थियो। उक्त पुनर्निर्माण राजा जयस्थिति मल्लको पहलका कारण पनि सम्भव भएको मान्ने गरिएको छ। साथी हो, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको मनमा रहेको अमूल्य विचार कमेन्ट गर्न नछुटाउनुहोला।